सर्वप्रथम त दर्शक महानुभावहरूमा म के जानकारी गराउन चाहन्छु भने उहाँ गेस्टको परिचय चाहिँ नखुलाउने शर्तमा यस अन्तर्वार्ता गर्न लिएको छ र उहाँ चाहिँ अहिले अलिकति हरेक कुरामा मेच्योर भइ नसक्नु भएको कारणले गर्दाखेरि आफ्नो परिचय अहिले नै एक्सपोज गर्ने मनमा हुनुहुन्न उहाँ। हजुरलाई सबैभन्दा पहिलो प्रश्न म के गर्न चाहन्छु भने एकदम छोटो हो होइन भनेर मात्रै जवाफ दिनुहोला। यसमा चाहिँ अहिलेको समयमा चाहिँ बाहुन क्षेत्रीहरूले हिन्दू बाहुन क्षेत्रीहरूले बुद्ध र हिन्दू धर्म बुद्ध धर्म र हिन्दू धर्म एउटै हो भनिरहेछ। एउटै हो त होइन, यो कदापि होइन। ठिकै उसो भने हिन्दूले पनि ओम भन्छ, बुद्धले पनि ओम भन्छ, अनि हिन्दू बाहुन क्षेत्रीहरूले चाहिँ के भन्छ भने जति पनि ओमकार परिवार रहेको छन् नेपालमा, जसले ओम भनेर चाहिँ भन्ने गर्छन्, ती सबै हिन्दू परिवारभित्रका हुन् भनेर भन्छन् नि, यसमा के छ तपाईँको विचार? हेर्नुहोस्, अब यो तपाईँले अब यो के भन्दाखेरि तपाईँको ओम भन्ने शब्द जुन छ, अब जस्तै कि अब हाम्रो तपाईँको बुद्धिस्ट कल्चरमा पनि तपाईँको पूजापाठहरू गर्दाखेरि ओम आ ओम भनेर जुन कनेक्सन छ, त्यो शब्दलाई लिएर जुन उनीहरूले चाहिँ के भनेको भन्दाखेरि चाहिँ कसम यो एउटा हिन्दूबाट नै आएको हो र यो एउटा हिन्दूकै एउटा भाग पनि हो भने तिनीहरूले त्यस्तो खालको त्यो भनाइहरू राख्छ। तर वास्तवमा भन्नु पर्दाखेरि हिन्दूले ओम भन्नु र ओम आ ओम भन्नु र बुद्धिस्टले ओम आ ओम भन्नु र त्यस्तै गरी हिन्दूले अब तपाईँको तन्त्र भन्नु र बुद्धिस्टले तन्त्र भन्नुमा चाहिँ आकाश पातलको फरक छ। किनभने तपाईँको हिन्दूहरूले कसरी तपाईँको ओमकारहरूको जप गर्दा यो गर्दाखेरि उनीहरूले आफै शिव हो, मै शिव हो, मै महाकाली हो, मै यस्तो हो, त्यस्तो खालको त्यो कुराहरू यो गर्छ। तर हामीले त्यस्तो खालको ध्यान दिइबस्दा भन्ने कुरा गर्दै गर्दैनौँ। हामीले ओम आहौँ भन्दा पनि त्यसको पनि तपाईँको एउटा कसरी तपाईँको एउटा समाजको एउटा चित्तको स्वरूपलाई चिनाउने एउटा एउटा अलग किसिमको एउटा ढङ्ग भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको यो ओम आ ओम शब्द एउटै भए पनि तपाईँको अर्थमा आकाश पातको जमिनको फरक छ, त्यही कारणले गर्दा यो एउटै हुन सक्दैन। हस् धन्यवाद। र यहाँलाई म अर्को प्रश्न राख्न चाहन्छु, तथागत बुद्धलाई विष्णुको अवतार भनेर चाहिँ हिन्दू मित्रहरूले हिन्दू साथीहरूले प्रचार प्रसार गरिरहेछ, के बिन बुद्ध हिन्दूकै अवतार हुन्छ? तथागत भगवान बुद्धलाई चाहिँ विष्णुको अवतार हो भनेर चाहिँ तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जति पनि यो मङ्गल नेसनल अर्गनाइजेसन जति पनि व्यक्तिहरू हुनुहुन्छ र जति पनि यो गाउँ ठाउँका लामाहरू हुन्छ, जति पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, सबभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तथागत भगवान बुद्धले अब बाहुन क्षेत्रीहरूले भगवान बुद्ध चाहिँ विष्णुको अवतार हो भन्दाखेरि चाहिँ एकैचोटि त्यसलाई सुनेर चाहिँ नभएर चाहिँ कसम हो कि होइन भनेर चाहिँ पहिलो कुरा चाहिँ एकदम अध्ययन गर्न चाहिँ दर्शन र एउटा हिन्दूको दर्शनमा कस्तो रहेछ, के भनेको रहेछ, कस्तो खालको कुराहरू आउँदो रहेछ र बुद्ध भन्ने कुरा चाहिँ कस्तो क्यारी गरिरहेछ भनेर चाहिँ पहिलो कुरा चाहिँ अध्ययन गर्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ। र अब निष्कर्षमा हो, भगवान बुद्धलाई अहिले बाहुन क्षेत्रीहरूले जति पनि हिन्दू धर्मीहरूले बुद्धको यो विष्णुको अवतार हो भन्ने गरिन्छ। तर बौद्ध दर्शन अनुसार र बौद्ध शास्त्र अनुसार हामीले जाने हो भने भगवान बुद्ध विष्णुको अवतार कदापि होइन। विष्णुको अवतार कदापि नहुनेको चाहिँ म आज हजुरहरूको सामु चाहिँ पाँचवटा कारण राख्न गइरहेको छु। पाँचवटा कारण चाहिँ के भित्र तपाईँको पहिलो कारण चाहिँ के हो भन्दाखेरि बुद्ध दर्शनभित्र तपाईँको खास गरी हेऱ्यो भने हाम्रो बौद्धिक भाषामा भनौँ न, बौद्धिक भाषामा हेऱ्यो भने तपाईँको अवतार भन्ने जुन एउटा शब्द छ नि, तपाईँको अवतार भन्ने शब्द नै पाउँदैन कि। अवतार भन्ने शब्द हामीले बौद्ध भाषा हुँदैन पहिलो कुरो त। यो अवतार भन्ने शब्द तपाईँको के गरेको भन्दाखेरि तपाईँको भगवान बुद्ध एक शताब्दीमा जन्मिने भएर तपाईँको आठौँ शताब्दीमा तपाईँको शङ्कर आचार्यले होइन बुद्ध धर्महरूलाई बिस्तारै बिस्तारै कसम अब खिच्दो खिचो बनाउनुको लागि अब बिस्तारै बिस्तारै अब कमजोर बनाउनुको लागि चाहिँ कसम अग्नि पुराण शिव पुराण जस्ता जति पनि विष्णु पुराण जस्ता यो जति पनि शास्त्रहरू छ हिन्दूहरूको यो शास्त्रहरूले अवतार भनेर एउटा नामकरण गरेर चाहिँ एउटा हिन्दूकरण गर्नेको एउटा षड्यन्त्र राजनीति मात्र हो। पहिलो कारण चाहिँ यो भयो। दोस्रो कारण चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बुद्ध आफैले तपाईँको सूत्रमा पटक पटक के भन्नुभएको छ भने बुद्ध आफैले परिनिर्माण हुनुभन्दा अघि उहाँले भन्नुभएको छ कि म परिनिर्माण भएर चाहिँ मेरो शासन चाहिँ तपाईँको 5000 वर्षसम्म चल्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो शासन नसकेसम्म चाहिँ कुनै किसिमको त्यो अवतार भन्ने
कुनै किसिमको यस्तो देवदेवीको अवतार भन्ने यस्तो भन्ने त्यस्तो खालको देव देवताले त्यो अवतार लिन्छ भन्ने त्यस्तो दिन्छ भन्ने चाहिँ त्यो हाम्रो गौरव भाषामा छँदै छैन, अन्त लिँदै लिएर भनेर भन्नुभएको छ। दोस्रो कारण चाहिँ यो, यदि बुद्ध धर्ममा तपाईँको होइन बुद्ध धर्ममा तपाईँको अवतार भन्ने लिँदैन कि, यदि बुद्ध धर्ममा यो धरतीमा जन्म लियो भने पनि निर्माण कायको रूपमा बोधिसत्वहरूले चाहिँ कसरी यो धरतीमा चाहिँ प्राणी कल्याणको निम्ति प्राणी हितको लागि निर्माण कायको रूपमा चाहिँ एउटा जन्म लिन्छ, तर यो अवतार जन्म लिन्छ यो यस्तो अवतार उस्तो अवतार भन्ने चाहिँ यो हाम्रो यो बुद्ध धर्मको बौद्ध भाषामा यो ठिकै नमान्ने कुरा हो। त्यो पाहुन छेत्रीहरू चाहिँ उनीहरूको त्यो तपाईँको दन्त्य कथा यो हाउडे हाउडे यो तपाईँको यो विष्णु पुराण यस्तो उनीहरूको त्यो शास्त्रको आधारमा हाम्रो बौद्धहरूलाई चाहिँ हिन्दूकरण गर्नुको लागि यानि अस्तित्व मेटाउनको लागि चाहिँ यो रचना रचेको हो भन्न चाहन्छु। हजुर, ए म हजुरलाई एकछिन हजुरलाई यहाँ एकछिन रोक्न चाहे, हजुरले बुद्ध ग्रन्थहरूमा चाहिँ अवतार भन्ने शब्द नै छैन भनेर भन्नुभएन, त्यसो हो भने दलाई लामा पनि बुद्धको अवतार भनेर भनिन्छ नि, दलाई लामा अनि बमजमहरू पनि बुद्धको अवतार भनेर भनिन्छ नि, के हो नि त उहाँहरू? दलाई लामालाई बुद्धको अवतार होइन, बुद्ध अवतार भनेर शब्द हामीले त्यो बौद्ध विशेष गरी हामी बौद्धहरूलाई अवतार भनेर शब्द नै प्रयोग गर्नु हुँदैन। दलाई लामालाई के भन्नुपर्छ भने चाहिँ एउटा निर्माणकाय भन्नुपर्छ होइन, एउटा बोधिसत्वको एउटा निर्माणकायको रूपमा चाहिँ प्राणी कल्याणको निम्ति चाहिँ उहाँ चाहिँ एउटा अब भनौँ न प्राणीहरूको रक्षा गर्नुको लागि र प्राणीहरूलाई एउटा मार्गदर्शन गराउनुको लागि चाहिँ उहाँले चाहिँ निर्माणकायको रूपमा चाहिँ कसम यो धरतीमा जन्म लिनु भएको भन्नुपर्छ। अवतार जन्म लिएको भनेर चाहिँ कहिले पनि भन्नु हुँदैन, किनभने यो अवतार भन्ने शब्द यो हाम्रो बौद्ध भाषाको शब्द होइन। तपाईँको हाम्रो बौद्ध भाषामा आउने शब्द भनेको तपाईँको सम्भवकाय हो, धर्मकाय हो, होइन निर्माणकाय जस्तो कुराहरू। निर्माणकाय भनेको चाहिँ एउटा शरीरले कसरी एउटा प्राणीको निम्ति एउटा देखाउने कार्यहरूलाई चाहिँ निर्माण कार्य भनेको हो। यो अवतार भन्ने शब्द यो त्यति देखाएको छैन यो हुन्छ। अनि तपाईँको तेस्रो कारण म के बताउन चाहन्छु भन्दाखेरि, तपाईँले अब विष्णुको अवतार हो भन्ने खालको अब कुरा आएन, विष्णुको अवतार होइन भने चाहिँ अब मेन पोइन्टको कारण चाहिँ यहाँ तेस्रो कारण चाहिँ के आउँछ भन्दा विष्णु आफै पनि एउटा संसारिक देव देवता हो क्या, बुद्ध भनेको चाहिँ तपाईँको चाहिँ संसारिक देव देवता पनि होइन। बुद्ध आफैले द्रोहण सूत्रभित्र द्रोहण भिक्षुले होइन बुद्धलाई बुद्धको त्यो लामो कान त्यो तपाईँको एकदम त्यो तपाईँको एकदम लामो आँखा त्यो एकदम राम्रो परेला शिर परेको परेलाहरू देख्दाखेरि द्रोहण भन्ने भिक्षु आफै चकित परेर चाहिँ बुद्धलाई सोध्नु भएको थियो, केही प्रश्नहरू गर्नु भएको थियो। त्यो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँले होइन तपाईँ के गन्धर्व हो भन्दाखेरि बुद्धलाई सोध्नु हुँदाखेरि बुद्धले के भन्नुभयो मुसुक्क हाँसेर म गन्धर्व होइन भन्नुभयो। तपाईँ के रक्षक हुनुहुन्छ भन्दाखेरि पनि बुद्धले भन्नुभयो म रक्षक पनि होइन होइन। त्यसो भए तपाईँ के देवता हुनुहुन्छ भन्दाखेरि बुद्धले फेरि भन्नुभयो म देवता पनि होइन। अन्तिममा यस्तो खालको प्रश्न गर्छ कि यस्तो खालको प्रश्न गर्छ कि त्यो मान्छे आफै पनि सुन्दाखेरि त्यो एकदम चकित पर्छ कि कस्तो खालको अब जस्तो कस्तो खालको प्रश्न भनेर कुनै एउटा व्यक्तिले तपाईँलाई आएर चाहिँ तपाईँ के मनुष्य हो भन्दाखेरि त मान्छे त अलिकति अब चकित पर्छ नि त होइन। त्यस्तै गरी अन्तिममा बुद्धलाई चाहिँ के गर्नुभयो भने चाहिँ के तपाईँ उसो भए मनुष्य हो भन्दाखेरि फेरि बुद्धले अन्तिमपल्ट म मनुष्य पनि होइन भन्दाखेरि अन्तिममा द्रोहणलाई भिक्षु आश्चर्यजनक भएर के ऊ आफूले अब आश्चर्यजनक के भएर चाहिँ सम्बोधन गर्ने भनेर चाहिँ अन्तिममा उहाँले सोध्नुभयो। उसो भए हामीले तपाईँलाई के भनेर जान्ने भन्दाखेरि चाहिँ तथागत भगवान् बुद्ध स्वयं आफूले के भन्नुभएको छ भने हे ब्राह्मण होइन मलाई सम्यक सम्बुद्ध भनेर जान्नु, ना कि मलाई कुन देव ना कि मलाई कुनै देवता भन्नुपर्ने छैन, ना कि म कुनै गन्धर्व पनि होइन, ना कि म कुनै यो पनि होइन होइन। जब बुद्ध आफूले मलाई सम्यक सम्बुद्ध भनेर सम्बोधन गर्नु भनेको छ भने नि भगवान् बुद्ध त्यो एउटा तृष्णा लोभ लालच लडाइँ युद्धमा फसेको त्यो विष्णुको अवतार त कसरी हुनसक्छ र होइन। हजुर हजुर, डढेको फलबाट कहिले पनि खाने फल उत्पन्न हुन सक्छ त? सक्दैन सक्दैन, सकिँदैन नि। हजुर, त्यही प्रकार हो कि, त्यही कारण विष्णु आफै पनि एउटा संसारको बन्धनमा बाँधिएको एउटा भनौँ न एउटा संसारिक हुनुहुन्छ होइन, संसारिक व्यक्तिले एउटा आध्यात्मिकको एउटा अन्तिम स्टेटमेन्टमा पुगेको एउटा बुद्धको जन्म लिनु भनेको त यो त तपाईँको त एकदम एउटा भ्रमको कुरा हो नि, त हुनै सक्दैन। त्यही कारण गर्दाखेरि चाहिँ भगवान् बुद्ध विष्णुको अवतार होइन भने चाहिँ हामीले यो रिजन पनि राख्छ। अब तपाईँको चौथो कारण के लाग्छ भन्दाखेरि तपाईँको यो संसारमा होइन
कुनै तपाईँको बुद्धले तपाईँको बुद्धले अब भनौँ न अब बुद्धले अब के गरे अब कुनै एउटा बोधिसत्वहरू बुद्धहरूले अब के गरे अब तपाईँको अब पहिला यो धरतीमा जन्म लियो भने कुनै अवतार देव देवताको यस्तोको रूपमा होइन कि तपाईँको निर्माण कायको रूपमा प्राणी कल्याणको देवी एउटा जन्म लिनुहुन्छ त्यो पनि एउटा निर्माण कायको रूपमा एउटा बुद्धको रूप आफै हुनुपर्छ अर्थात् के भन्दाखेरि तपाईँको बुद्धको जन्म लिनुको लागि बुद्ध आफै बुद्ध आफै फेरि यो संसारमा पैदा हुनुको लागि चाहिँ अर्थात् त्यो जन्म हुनुको लागि चाहिँ निर्माण कायको रूपमा चाहिँ यो पैदा हुनुको लागि के हुनु पर्छ भने स्वयं पहिलो कुरा चाहिँ आफै बुद्ध हुनुपर्छ कि आफू चाहिँ यो संसारको बन्धनमा बाँधेको छ मैले चाहिँ पछिल्लो जन्म चाहिँ म बुद्धको मैले बुद्धको निर्माण काय लिन्छ भनेर त्यो हुन्छ त्यो हुने कुरै होइन त्यही कारणले गर्दाखेरि बुद्धको अवतार बुद्धको निर्माण काय लिनुको लागि चाहिँ तपाईँको चाहिँ के हुन्छ बुद्धै हुनुपर्छ कुनै एउटा संसारिक व्यक्तिले एउटा बुद्धको अवतार लिनु सक्दैन त्यही कारणले गर्दा विष्णु पनि एउटा संसारिक व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ बुद्धको तथागत बुद्धको अवतार लिने चाहिँ कुनै यसमा रिजन र तर्क केही छैन होइन त्यही कारणले गर्दा भगवान् बुद्ध विष्णुको अवतार होइन भन्छ होइन तपाईँको पाँचौँ कारण चाहिँ के हो भन्दाखेरि तपाईँको भनौँ न अब हामीमै राख्नु तपाईँ होइन तपाईँ जस्तै अब हामी तपाईँ यो संसारको बन्धनमा बाँधेर बसिरहनु भएको छ नि त होइन होइन मैले एउटा संसारमा फसेको एउटा संसारिक व्यक्ति हो नि त जस्तै कि अब हाम्रो तपाईँको प्रभाव प्रभाव भनेको के हो संसारको बाधामा यो तृष्णा मोह लालचमा डुबेको व्यक्ति हो नि त हामी होइन लालचमा डुबेको व्यक्ति चाहिँ कहिले पनि एउटा पछिल्लो जन्ममा जन्मिँदाखेरि चाहिँ बुद्धको अवतार बुद्धको स्वरूप भएर हामीले कहिले जन्मिन सकिन्छ सकिँदैन सक्ने कुरै त्यही कारणले गर्दाखेरि विष्णु आफै पनि एउटा संसारिक देवता हो होइन भगवान् बुद्ध त्यो संसारिक देवता पनि पर्दैन छलोकभित्र पनि पर्दैन त्यही कारणले गर्दा भगवान् बुद्ध चाहिँ विष्णुको अवतार होइन भन्ने चाहिँ यो कुरो चाहिँ हामीले चाहिँ बुद्ध दर्शनहरू यो प्रमाण अनुसार चाहिँ कसम हामीले चाहिँ बुद्ध दर्शनहरू चाहिँ बुद्ध चाहिँ विष्णुको अवतार होइन भन्ने चाहिँ कदापि होइन भनेर चाहिँ हामीले मान्ने गरेको हजुर बुद्धका बुवा शुद्धोधन हिन्दू हुनुहुन्थ्यो बुद्ध चाहिँ हिन्दू परिवारमा जन्मेको भन्ने खालको तर्कहरू पनि हिन्दू मित्रहरूले राख्ने गर्छन् नि यसमा चाहिँ के छ त सत्य तथ्य हजुर यो त एकदम सजिलो हो यिनीहरू त्यतिकै हावामा भनेको हेर्नुहोस् होइन बुद्धको बाबा शुद्धोधन चाहिँ हिन्दू हो कि होइन भन्ने कुरामा सिधै प्रश्न गर्दाखेरि म चाहिँ के भन्छु भने चाहिँ बुद्धको बाबा हिन्दू हुँदै होइन हजुर किन भन्दाखेरि त्यो समयमा हिन्दू भन्ने हिन्दू भन्ने शब्द नै छैन र हिन्दू भन्ने कुरा चाहिँ संसारै भएको थिएन हजुर हजुर हिन्दू भनेको त तपाईँको त आठौँ शताब्दीमा आएर चाहिँ कसम पछि शङ्कराचार्य चाहिँ कसम पछि एउटा हिन्दू भनेर एउटा पछि नामकरण गरिएको मात्र हो अनि त्यो समयमा जब चाहिँ हिन्दू भनेर थिएन भने त बुद्धको बाबा चाहिँ हिन्दू परिवारबाट कसरी हुन्छ हुनै सक्दैन नि त्यति बेला भएको भनेको तपाईँको वैदिक भन्ने चाहिँ त्यो वैदिक वैदिक ब्राह्मणहरू चाहिँ थिए र उनीहरूले वैदिक परम्पराहरूलाई उनीहरूले मान्थे त्यही वैदिक परम्परामा चाहिँ एउटा मान्दै आएको एउटा व्यक्ति चाहिँ हो तर हिन्दू हो भने चाहिँ मिल्दैन हजुर हजुर हिन्दू बाहुन छेत्रीहरूले अर्को के पनि प्रश्न गर्छन् भने बुद्धको जन्मभन्दा अगाडि बुद्ध जन्मिनुभन्दा अगाडि चाहिँ हिन्दू मात्र थिए हिन्दू संस्कृति मात्र थिए भन्ने कुराहरू तर्कहरू गर्नुहुन्छ के बुद्धको जन्मभन्दा अगाडि चाहिँ यहाँका मूलवासीहरूले होइन बुद्धका जनताहरूले प्रजाहरूले बुद्धका पुर्खाहरूले कुन संस्कृतिलाई चाहिँ अप्नाएको थियो होला यस विषयमा हजुरलाई केही जानकारी छ तपाईँको जति पनि खास गरी भने प्राचीन भारतको इतिहासमा हामी जाने भने हजुर तपाईँको प्राचीन भारत भनेको चाहिँ तपाईँको यो के भन्छ अहिलेको यो जुन तपाईँको अहिले वर्तमान कालको जुन तपाईँको इन्डिया छ नि हजुर मात्रै पर्दैन प्राचीन भारत भनेको चाहिँ तपाईँको नेपालदेखि लिएर तपाईँको अफगानिस्तानदेखि लिएर पाकिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर तपाईँको यो तपाईँको तुर्किस्तानदेखि लिएर इजरायलदेखि लिएर जब जतिको यो इराक क्षेत्रहरू छ नि हजुर हजुर प्राचीन भारतको सबै देशहरू पर्छन् र प्राचीन भारतमा भन्ने हो भने हजुर ती सबै देशहरूमा सबै देशहरूमा जोडेर चाहिँ तपाईँको भन्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ 85% चाहिँ जति पनि तपाईँको जोसुकै यो मुस्लिम बौद्ध यो मुस्लिम भने त पछि पछि आएको जति पनि 85% व्यक्तिहरू चाहिँ सबै बौद्ध थिए हजुर बौद्ध थिए र बौद्ध परम्परा नै मान्दै आएको हो र यो कुरा आजभोलि यो दिनौ दिन प्रति एकदम यो तपाईँको एकदम प्रमाण पनि हुँदै गएको छ किन भन्दाखेरि तपाईँको अहिले वर्तमान अवस्थामा पनि हामीले हेर्ने हो भने तपाईँको हरेक हिन्दू मन्दिरको तपाईँको जमिनको खोज तलास गर्दाखेरि पनि हरेक हिन्दू मन्दिरमा हरेक यो तपाईँको यो मुस्लिमको मस्जिदहरूमा बुद्धको प्रतिमा बाहेक
कुनै एउटा राम कृष्ण भन्नेहरूको यस्तो यो मूर्तिहरू भेटेकै छैन, यो सबै यो काल्पनिक हो। र यो त बुद्ध त कसम यो लुम्बिनीमा जन्मिनु भएर तपाईँको पहिल्यैदेखि हामी एउटा बुद्ध धर्म रहेछ, हामी बुद्धको अनुयायी रहेछौँ भनेर तपाईँको त वर्ल्ड डिभिसी न्युजमा पनि तपाईँको एकदम प्रुफ भइसकेको कुरा हो। त्यही कारणले गर्दाखेरि प्राचीन कालमा हामी जाने हो भने हामी होइन 100-200 वर्षको इतिहासलाई हेर्ने होइन, हामीले 200-300 वर्षको इतिहासलाई हेर्ने होइन। हाम्रो नेपालमा कस्तो छ भनेर तपाईँको एजुकेसन हिस्ट्री रटाउँछ होइन, तपाईँको दुई तिन सेक्टर छ, कतिको अगाडिको त एजुकेसन हिस्ट्री पढ्छ, पुरानो हिस्ट्री त पढाइँदैन। पुरानो हिस्ट्रीमा जाने हो भने हाम्रो जति पनि तपाईँको मङ्गल वर्णको जति पनि हाम्रो जातिहरू छ सबै एउटा बुद्ध परिवारबाट नै थिए, र हामी पहिल्यैदेखि एउटा बुद्धको एउटा सिद्धान्त मान्दै आएको, बुद्धको आचरणमा एउटा हुर्किएको व्यक्ति, र हामीलाई एउटा बुद्धको गुण पनि छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर हजुर, अर्को प्रश्न हजुरलाई के राख्न चाह्यो भने, पछिल्लो समयमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ नेपालमा व्यापक रूपमा भइरहेको धर्मान्तरण, धर्म परिवर्तनको विरुद्धमा चाहिँ हिन्दू र बौद्ध धर्मावलम्बीहरू एक भएर आन्दोलन गर्ने, अनि केही बौद्ध धर्मावलम्बी लामाहरूले पनि हिन्दू बुद्ध चाहिँ हिन्दूकै शाखा हो भनेर स्वीकार्ने पनि गर्नुभएको छ नि त, उहाँहरूले चाहिँ किन र के का लागि यो सब गरिरहेका छन् होला त? अब यसमा चाहिँ पहिलो कुरा चाहिँ म के भन्नु भने, जति पनि अहिले यो लामाहरूले तपाईँको हजुर लामाहरूले अब बुद्ध पनि एउटा हिन्दूकै अङ्ग हो, बुद्ध हिन्दूकै परिवारबाट हो भन्नुमा चाहिँ अब यसमा दुईटा कारण छ। हजुर हजुर, होइन एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यही हो, सत्यसँग सामना गर्न सक्दैन, फेरि उनीहरूले अब एकैचोटि बुद्ध हिन्दूको परिवार होइन भने फेरि गुम्राएर हिन्दूहरूलाई मन दुख्ला कि भन्ने हिसाबले पनि, अब हिसाबले पनि अलिकति एउटा मानवताको हिसाबले पनि बुद्ध पनि एउटा हिन्दूको परिवारबाटै थियो भनेर चाहिँ अब दुवैजना मिलेर चाहिँ अहिले जति पनि अब नेपालमा अब क्रिस्चियनहरू प्रवेश गरेर त्यो त्यही हिसाबमा पनि आन्दोलन गरेको हुनुपर्छ। हजुर, दोस्रो चाहिँ यो बुद्ध चाहिँ यो कसम हिन्दूकै अङ्ग हो, हिन्दूकै परिवार हो भन्ने जति पनि यो लामाहरू छ, गाउँ ठाउँतिरको जति पनि लामाहरू छ भने जति पनि यो भन्छ भने त्यो चाहिँ के हो भनेर चाहिँ विशेष गरेर चाहिँ गाउँको कर्मकाण्ड पूजापाठ बुद्ध धर्मसँग जोडिएको एउटा संस्कृति मात्रै, यो बाहिरी एउटा संस्कृति मात्रै सीमित रहेको, र बुद्धको दर्शन के हो, बुद्धको त्रिपिटक के हो, बुद्धको त्रिपिटकहरू खोतालेर नहेरेको, बुद्धको अनुयायीहरूले बुद्धको बुद्ध भनेर चाहिँ के हो, कस्तो व्याख्या गर्नुभएको छ भने त्यो स्क्रिप्चरहरूको त्यो एउटा अध्ययन नभएको र आफूमा त्यो एउटा परिपूर्ण एउटा नभएको एउटा आफूले चाहिँ अध्ययन नभएको कारणले चाहिँ अध्ययनको अभावले गर्दाखेरि थाहा नभएर चाहिँ तपाईँले चाहिँ कसरी बुद्ध चाहिँ हिन्दूको अङ्ग हो, हिन्दूको परिवार हो भन्ने गरेको हो क्या। यदि कुनै एउटा लामा भएको बावजुद अध्ययन गरेको एउटा लामा अथवा अध्ययन गरेको एउटा भिक्षु हो भने चाहिँ कहिले पनि बुद्ध एउटा हिन्दू परिवारमा जन्मेको हो भनेर चाहिँ मान्दै मान्दैन क्या। हजुर, म यहाँलाई एउटा प्रश्न के जोड्न चाहे भने, नेपालमा चाहिँ नेपालको बाहुन छेत्री हिन्दू बाहुन छेत्री मित्रहरूले के भन्नुहुन्छ भने, नेपालमा बुद्ध धर्मलाई हिन्दूले संरक्षण गरेको छ, हिन्दूले बचाएर राखेको छ, यदि यहाँ चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन अथवा मुस्लिमहरू भित्रियो भने नेपालमा हिन्दू बुद्ध धर्मको पनि अस्तित्व रहँदैन, बुद्धलाई सखाप पार्छ भन्ने खालको तर्कहरू गरिरहनु भएको छ नि त, के नेपालमा बुद्ध धर्मलाई हिन्दूले संरक्षण गरेको छ जस्तो लाग्छ तपाईँलाई? इतिहासदेखि नै राम्रोसँग हामीले बुझ्दै जाने हो भने कुनै पनि धर्मले बुद्ध धर्मको संरक्षण गरेकै छैन। हजुर, पहिलो कुरो त यो होइन, हजुर तपाईँको भन्नुहुन्छ नि, यो त अहिले कतिपय हिन्दूहरूले भन्नुहुन्छ नि तपाईँको शङ्कराचार्यले कस्तो बौद्धहरूसँग शास्त्र अर्थ गरेर चाहिँ तपाईँले बुद्ध यो के अरे बौद्धहरूलाई हराएको थिए, त्यही कारणले गर्दा सबै हिन्दू बनाएको थियो भन्छ, जुन कुराहरू लेखिएको छ नि यो एकदम सरासर गलत हो भन्न चाहन्छु। किन भन्दाखेरि यो तपाईँको ब्याकग्राउन्ड स्टोरी पढेको छैन कि, इन्डियामा तपाईँले जानुभयो भने तपाईँले एउटा शङ्कर आचार्यकै दुईटा चेला, शङ्कर आचार्यकै चेलाले होइन शङ्कर आचार्यको जुन जीवनी कथा छ, त्यो जीवनी कथाभित्र किताबहरू के पाइन्छ भन्दाखेरि शङ्कर आचार्यजी भनेर जुन उनीहरूको विजय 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 भनेर लेखेको छ नि, विजय त्यो विजय भन्दाखेरि हिन्दूहरूले चाहिँ के भन्छ भनेर चाहिँ बौद्ध दर्शन बौद्ध धर्मावलम्बीहरूसँग कसम शास्त्र अर्थ गरेर जितेको अनि हराएको भन्ने खालको कुरा छ। तर यसमा त्यो बहु त्यो शङ्कर आचार्यको भिक्षु शङ्कर आचार्यको चेला उसकै त्यो तपाईँको
तपाईँको त्यो दिप भट्टको लेख्नु भएको तपाईँको त्यो तपाईँको त्यो किताबभित्र हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि त्यो एकदम पुरानै किताब हो त्यो कुनै त्यो 100-200 वर्ष अगाडिको त्यो भन्दा निकै त्यो तपाईँको शङ्कर आचार्यको त्यति एकदम कडक मान्छे ल उसले नै के भनेको छ भनेर शङ्कर आचार्यले चाहिँ बौद्धहरूसँग चाहिँ धर्मशास्त्र गरेर हराएको हो भन्ने चाहिँ यो कदापि होइन भनेर चाहिँ लेख्नु भएको छ किन भन्दाखेरि शङ्कर आचार्यले चाहिँ कसम विजय गरेको भन्दाखेरि त्यो विजयको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो लुगाएको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँको यो केरलादेखि लिएर तपाईँको बिहारदेखि लिएर त्योदेखि लिएर सबै ठाउँ तपाईँको अलिकति अब बुद्धिस्टहरू पनि धेरै थिए बुद्धिस्टहरू धेरै हुने क्रममा चाहिँ के गर्यो भनेर शङ्कर आचार्यले चाहिँ तपाईँको त्यहाँका हिन्दू राजाहरूलाई होइन अब मतलब अनुमोदन गरेर होइन अनुमोदन गरेर अलिकति कुराहरू गरेर होइन कुराहरू यताउति गरेर अनि हिन्दू यहाँका हिन्दू राजाको सेनापतिहरूलाई लिएर चाहिँ बौद्ध भिक्षुहरूलाई चाहिँ मारेर अनि बौद्ध भिक्षुहरूको चाहिँ तपाईँको चैत्यहरू भण्डाफोड यताउति गरेर जहाँ जहाँ जाँदा जहाँ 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 बुद्धिस्ट राजाहरू थिएन त्यो ठाउँमा भिक्षुहरूलाई सबैलाई यताउति मारेर चाहिँ यताउति मारेर चाहिँ ध्वस्त सखाप बनाएर चाहिँ अनि शङ्कर आचार्य विजय भनेर चाहिँ खास गरी त्यसरी भनिएको हो होइन हुनु चाहिँ खास शङ्कर आचार्य विजय भएको कारण चाहिँ त्यस्तो षड्यन्त्र गरेर विजय भएको हो त्यो दर्शन शास्त्र यताउति गरेर विजय भएको कुरा चाहिँ हुँदैन कि जब इतिहासमा बौद्ध भिक्षुहरूलाई यसरी मानेको छ बौद्ध भिक्षुहरूप्रति आक्रमण भएको छ भने नि होइन ब्राह्मणहरूले त्यस्तो गरेको छ भने हिन्दूले संरक्षण गर्यो भने त्यो कुरा कुनै पनि हाम्रो आउँदै हुँदैन सर त्यही त त्यो एकदम गलत छ यो कुरा त हामीले पनि भनिरहेको छौँ कि इतिहासमा चाहिँ हिन्दू र बुद्ध बिच चाहिँ युद्ध भएको थियो हिन्दूहरूले चाहिँ भिक्षुहरू हजारौँको सङ्ख्यामा भिक्षुहरूको हत्या गरेको थियो बुद्धको दर्शन सिद्धान्तले भरिएको हजारौँ पुस्तकहरू जलाएको थियो जुन कुराहरू नेपालको नेपालमा चाहिँ बुद्धको जीवनी पढ्दाखेरि यो सब कुराहरू केही कुराहरू पनि छैन होइन त्यसले पनि हाम्रो मान्छेहरूमा चाहिँ गलत कुरा गलत छाप बसेको हुनसक्छ र सँगसँगै म हजुरलाई अर्को प्रश्न के जोड्न चाहेँ भने शङ्कराचार्यले चाहिँ शास्त्रमा हराएर चाहिँ बुद्धिस्टहरूलाई हिन्दूकरण गरेको भन्ने कुराहरू पनि हिन्दू मित्रहरूले भन्ने गर्छन् यो चाहिँ के हो त के यसको वास्तविकता के छ होला यसको वास्तविकता त्यही हो शास्त्र अर्थ गरेर हराएको भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ भिक्षुजनहरूलाई चाहिँ मारेर चाहिँ अनि त्यहाँको राजाहरूलाई चाहिँ कसम आर्मीहरूलाई किन भिक्षुहरूलाई मारेर त्यहाँको अनि गुम्ब चैत्यहरू सबै बिहारहरू तोडेर अनि जितेर चाहिँ त्यहाँबाट चाहिँ शास्त्र अर्थ गरेर जितेको हो भनेर त्यतिकै नाम दिएको हो यो अरू कुरा के हजुर अनि तपाईँको यो शङ्कर आचार्यले तपाईँको यो बौद्ध शास्त्र अर्थ गरेर जितेको होइन भनेको सरासर जितेको हो भन्ने कुरा सरासर गलत हो कि सरासर गलत हो भन्ने कारण चाहिँ के छ भन्दाखेरि शङ्कर आचार्य आफैले लेख्नु भएको भाष्य अथवा उहाँको त्यो शास्त्र किताबहरूमा हामीले हेर्ने हो भने होइन बौद्ध दर्शन बारेमा उहाँ आफैले खण्डन गर्नुभएको बौद्ध दर्शन त्योभित्र हेर्ने हो भने शङ्कर आचार्य पनि वास्तवमा भन्यो भने बौद्ध दर्शनको बारेमा केही ज्ञानै छैन उहाँलाई केही ज्ञानै नभएको हामीले पाइन्छ किनकि हामी एउटा बुद्धिस्ट फिलोसफी पढ्ने मान्छे हो नि त होइन कुन चाहिँ मान्छेले चाहिँ कसरी के आरोप लगाएर चाहिँ बौद्ध दर्शनको सम्बन्धी के भनेर हामीले थाहा हुन्छ त होइन शङ्कर आचार्यको तपाईँको शास्त्र पढ्दाखेरि तपाईँको उहाँले लेखि उहाँले बौद्ध धर्मको विषयमा खण्डन गरेको कुराहरू लेख्दाखेरि उहाँलाई वास्तवमा भन्नु पऱ्यो भने बौद्ध दर्शनको बारेमा उहाँलाई केही थाहा छैन र बौद्ध सिद्धान्त नै थाहा छैन जति पनि कुराहरू भन्नुभएको छ आफ्नै एउटा हिन्दूको तरिकाले आफ्नो हिन्दूको तरिकाले हिन्दूकै अर्थ दिएर चाहिँ बौद्ध धर्म चाहिँ यस्तो हो भनेर खण्डन गरिएको छ जब उसलाई बौद्ध शास्त्रको बारेमा अब त्यो थाहा नै छैन भने बौद्ध धर्मावलम्बीहरूसँग गएर त बौद्ध शास्त्र अर्थ गर्ने कुरा त रहँदै रहेन बौद्ध शास्त्र अर्थ गरेर बौद्धहरूसँग चाहिँ शास्त्र अर्थ गरेर जित्यो भन्ने जाने त्यो त कहाँ छ यो सबै काल्पनिक कुरा दन्त्य कथा हो हस् सर हाम्रो मनमा लागेको विभिन्न कौतूहलताहरू हजुरले आज मेटाइदिनु भएको छ यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै बुद्ध सम्बन्धी विविध कुराहरूमा चाहिँ जिज्ञासा रहेको खण्डमा पुनः हजुरसँग चाहिँ भलाकुसारी गर्नेछु र आजको लागि चाहिँ यस भिडियोलाई यहीँ बिटमार्न चाहन्छु हजुरलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र अन्त्यमा हजुरलाई के कुरा केही छुटेको त्यस्तो केही कुरा छ भने राखिदिनुहोस् कृपया
छुटेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनमा जति पनि पार्टीहरू छ हिन्दू धर्मले कसरी तपाईँको बुद्धको संरक्षण गरेको छ यो गरेको छ भन्ने कुरा चाहिँ कदापि विश्वास नगर्नु हुन्छ यो सरासर गलत छ किनकि तपाईँको बुद्धको पालादेखि नै तपाईँको यो अनि अहिले जति पनि तपाईँको यो हिन्दू धर्ममा अलिकति यो जाति प्रथा छैन यो मान्छेले बनाएको हो भन्ने जति पनि कुराहरू छ नि होइन यो सरासर गलत हो हिन्दू धर्मको शास्त्रमा नै तपाईँको त्यो जाति प्रथाहरू छ तपाईँको तपाईँको अहिले यो भगवत गीतामा तपाईँले हेऱ्यो भने तपाईँको कर्म व्यवस्थादेखि लिएर जन्म व्यवस्थादेखि लिएर तपाईँको हरेक कुरामा तपाईँको वेद भनेको अर्थ नै वर्ण हो कि वर्ण भनेको नै एउटा जाति प्रथा हो कि के वर्णबाट त जाति प्रथा आउने हो त त्यस्तो कुरा जाति प्रथाहरू तपाईँको मनुस्मृति जे कुरामा हेऱ्यो पनि जाति प्रथा एउटा जातिको जातिलाई एकदम महत्त्व दिएको एउटा ब्राह्मण भन्ने चाहिँ एकदम ठुलो जात हो भन्ने खालको त्यो कुराहरू त्यो प्रशस्त रूपमा पाइन्छ र हिन्दू धर्ममा चाहिँ कसरी जाति प्रथा चाहिँ लेखेकै छैन भन्ने खालको जो त्यो यस्तो कुराहरू त्यो मान्छेले त्यो त्यस्तो हिन्दू साथीहरू त्यस्तो भन्ने पनि गर्दा त्यो कुरा चाहिँ विश्वास नगर्नु होला भनेर भन्छु अनि दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने अब एउटा मङ्गल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा अब बौद्ध दर्शनमा एउटा बौद्धको सिद्धान्तमा भनौँ न एउटा बुद्धको सिद्धान्तमा चल्ने एउटा सङ्गठन भएको कारण म के भन्न चाहन्छु भन्दाखेरि हामी मूलवासी मङ्गलहरू पनि एउटा प्राचीन भारतमा हामी पुरानो इतिहासहरू हामीले कोदालेर हेर्ने हो भने होइन तपाईँको 85% अब तपाईँको हाम्रो भनौँ न हाम्रो मङ्गल सम्पूर्ण मङ्गलहरू सबै एउटा बुद्ध परिवार नै हो बुद्ध परिवारमा जन्मेको हो र अब तपाईँको यो के भन्छ यो बाहुन छेत्रीहरूले चाहिँ कसरी अब तपाईँको यो हिन्दू अब बुद्धको संरक्षण गर्छ बुद्ध धर्मको संरक्षण गर्छ भनेर मुखले चाहिँ निकै भन्छ कुरा मिठो मिठो गरेर बुद्ध जन्मेको देश शान्तिको प्रतीक भनेर निकै मुखले चाहिँ भन्छ तर यिनीहरूले संरक्षण भन्ने कुरा चाहिँ कदापि कुनै हालत पनि गर्ने छैन त्यही कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ एउटा बुद्ध दर्शनको एउटा आधारमा बुद्ध दर्शनमा एउटा बुद्धको सिद्धान्तमा चल्ने एउटा सङ्गठन भएको कारणले गर्दाखेरि हाम्रो मङ्गल पुत्र निवासी पुत्रहरूले पनि बुद्धको ज्ञान चाहिँ के रहेछ बुद्धको शिक्षा चाहिँ के रहेछ होइन होइन बुद्धमा पनि बुद्ध धर्म पनि तपाईँको धेरै छ सर्व ज्ञान छ तपाईँको महायान छ वज्रयान छ अनि विशेष गरी हाम्रो नेपालमा तपाईँको एकदम तपाईँको अभ्यास गर्ने भनेको चाहिँ तपाईँको वज्रयान निकै परम्पराहरू त्यो कुराहरू हामीले धेरै अभ्यास गर्ने गरिन्छ हिन्दू धर्मको सबै ज्ञानमा कस्तो भनेको रहेछ धर्मपीठभित्र कस्तो भनेको रहेछ कस्तो कुराहरू चाहिँ भन्नुभएको रहेछ होइन अब कति अब बाहुनछेत्रीहरूले वेद विपरीत त छँदै छैन नि यो के भन्छ यो बुद्ध धर्म भन्ने कुराहरू गर्छ होइन तर हामीले के गर्नुपर्ने भने चाहिँ बुद्ध के हो बुद्धको शिक्षा के हो हामी आफूले पढेर जानेर बुझेर हामी शिक्षित भयो भने अझै पनि कसम होइन हामी बौद्ध दर्शन चाहिँ वास्तवमा चाहिँ के रहेछ भनेर हामी चाहिँ बुझ्न सक्छौँ र अझै पनि हामी एउटा कसम होइन कुनै पनि एउटा हिन्दू मित्रहरूले चाहिँ बौद्ध दर्शनको बारेमा गलत बोल्दाखेरि चाहिँ गलत बोल्नेको हात पनि गर्दैन कि अझैसम्म पनि यिनीहरूले हाम्रो बौद्ध दर्शनको बारेमा अलिकति गलत बोल्ने कारण चाहिँ के हो भन्दाखेरि हामी आफै पनि एउटा बौद्ध दर्शनको शिक्षा नभएर पनि हो एउटा अध्ययन नभएर पनि हो यदि हामी मङ्गल मूलवासीहरूले बौद्ध दर्शन एउटा बौद्धको शिक्षा के हो अनि बौद्ध कस्तो हो बुद्धिस्ट भनेको चाहिँ खास कस्तो रहेछ होइन कुन चाहिँ आधारमा चल्ने रहेछ भने त्यो भित्रको ज्ञान कुन कुराहरूलाई हामीले बुझ्दै जाने हो भने पढ्दै जाने हो भने कुनै पनि हिन्दू हिन्दूलम्बीहरूले बौद्ध दर्शनको बारेमा चाहिँ गलत धारण र गलत कुराहरू चाहिँ राख्न सक्दैन भनेर चाहिँ म यही भन्न चाहन्छु। हस् हजुरले समय उपलब्ध गराइदिनु।